थियो त्यो पनि माओवादीले खाइदियो। अहिले नाङ्गो भएर बसेको छु मन्त्रीज्यू। म कुन ठाउँको जग्गा हो? यहीँ गुजेश्वरीभन्दा माथिको छ। हजुरले आफ्नो डकुमेन्ट लिएर गएर मन्त्रीलाई फोन गर्नुभएको छ? त्यो मन्त्रीज्यूको फोन नम्बर त्यो सेभ गरिदिनुहोस् त। क्रिस्चियनको कि सन्देशीहरूको अनि आएर आउँछ नि त्यही घट्छन्। ए त्यो को यो 20 रुपियाँको त्यो खोल्न भन्नुहोस् त खोल्यो कि अलिक सरसफाइ गर्ने अलिक टल्काउने भित्र नखिचौँ सर। यहाँभन्दा भित्र चाहिँ नजाउँ भनेर मैले 7 चोटि कागज छैन भने के होइन मुद्दा परेको छ भनेर हामीले मिलनजी छैन भने किन रोक्ने त्यो के हो बारे बताइदिनु अलि खरिद प्रक्रियामा हामीले हाल्न पाएनौँ भन्ने कोहीहरूले उजुरी हालेको मूल्याङ्कन भएर खोलेर मूल्याङ्कन भएको अवस्था होइन। अदालतले के भन्यो? अदालतले अहिले विचाराले केही पनि भनेको छैन। छुट्टै कुरा छ क्या यो अलिकति कुरा गरौँ। बदमासी हो भने फेरि टेन्डर गर्नु पऱ्यो जतिखेर क्यान्सल गर्न पाइहाल्दैन। निर्णय नहुँदाखेरि के हुन्छ? क्यान्सल गर्न पाइन्छ। त यो एकदम कानुनी राय लिएर यसलाई रद्द गरेर त्यही टेन्डर खोलिदिए पनि हुन्छ अथवा चाहिँ नयाँ निकाल्ने पनि हुन्छ। हेरौँ होइन स्पेक तलमाथि भएको छ भनेदेखि अर्को गर्ने स्पेसिफिकेसन ठिक छ भने त्यसैले पर्न चाहिँ 5 वटा परेको छ। छवटा परेको छ पर्न तर यस्तो भित्रको बाहिरको लियो त्यही भएर सोध्नु त पऱ्यो नि। होइन पायो पायो बोलाएर तिमीहरूलाई थुन्ने हो यो पुनः बना यो अरू अरू कुरा बेग्लै हो कि 300 वर्ष पुरानो रुख लडेका छन् यसको कम्पेन्सेट कसले गर्छ? यहाँ हजुर यो
यसको मकसद के हो भने नि मन्त्रीज्यू मैले बुझेँ अनुसार यसको मकसद के हो भन्दाखेरि कोही ठेकदारलाई काम दिनका लागि कहाँ सरकारको कुन निकायको बजेट ल्याएर काम गर्न सकिन्छ त्यहाँ घुसाइदिने नभए अधिकार सम्बन्ध बागमती यहाँभित्र किन आउँछ यो त यहाँ इन्ट्रेस्ट धेरै छन् कि अब जस्तो त्यहाँ वाल लगाएछ त्यहाँ आवश्यकै छैन हेर्नु हजुर अब यस्तो रुख कहिले हुर्किन्छ यहाँ कहाँ सम्भवै छैन अब क्षयीकरण भयो यो ठाउँ प्रोपर के भन्छ दुर्छ नि त नो फोटो भनेको होला तिमी हेर्नु मृग आउनु पऱ्यो नि त कसरी मिल अन्त खास मन्त्रीजीहरू दुइटै आयो भने चाहिँ हुन्थ्यो मिलेर ठिकै छ देखिएन यो बाटोको बजेटमा अहिले यस्तो छैन हजुर हामी यहाँ अब मेन कुरा इन्जिनियरै नहुने कोही छैन एकजनामा प्लान्टको अनि सुन्नु न यो जलाएको काठहरू त्यहाँ फाल्न दिनु भएन त्यसरी यो कलेक्सन गरेर त्यो चेन्जिङको छ नि त्यही मेसिनमा भट्टाभट्टा हाल्यो भने त्यो 90% माथि अनि त्यसरी पानी तताउँछ क्या फेरि पानी पनि त्यसरी तताएको छैन त्यो ऊ त धेरैवटा बन्यो नि त हजुर होइन त्यो यस्तो हुन्छ हजुर स्ट्यान्ड बाई त्यो हरिको लामो छ नि हजुरको त्यो पछि बनाएको हुन त यो अब के मतलबै भएन कि यो जति जेन्ट पेन्ट गरे पनि धुवाले हुने त्यस्तै हो हुने चाहिँ त्यस्तै हो तर बस्ने राम्रो परालोहरू दाउरा लिने यहाँबाट होइन हजुर अलि सर अलिकति हजुर दिदीले मास्क फुकाल्नु भयो है ठिक हस् थ्याङ्क यू जानु भएको छ भनेर भनेको थियो कि त्यही भएर किनी व्यवस्था
हेर्नु पर्यो यस्तो कुराहरू चाहिँ सर्के पुसन हेर्नुहोस् अब यस्तो पानीमा जाने है यो आफूलाई नपरिन्जेल मान्छेलाई मतलब होइन परिवेश चेन्ज फेरि यसको महत्त्व थाहा हुनुहुन्छ यो एकदम काठमाडौँ नि जस्तो उहाँहरू आउने मान्छेलाई यताको अगाडि धेरै टाढा भयो कि त्यो होइन यहीँ चोकमा नि चोकमा छ यसको तपाईँले भनेको चाहिने जो थियो नि त्यो ल्याएर गरिहाल्नुहोस् त सजिलो त्यसले के गर्छ भन्दाखेरि हजुरको त्यो उसको के त्यो मेसिनले जम्मै जाने यो टपरी आकाशमा उडाउँछ सुन्नु न आकाशमा उडाउँछ 10% मात्रै बाँकी रहन्छ खरानी अनि त्यही यही जलाए बापत चाहिँ यो पानी पनि तातो पाउन सकिन्छ मन तातो क्विन वान छ क्या त्यो उसको दाम कति भन्ने सरजी मुआब्जा लिएर पनि नहटेको रहेछ फेरि निर्णय के गरिरहेको छ अरे नि मुआब्जा लगेकालाई पनि चाचा राना कि तिती नाना चाहिँ गोठा टारमा जग्गा दिने भनेर परिषदले निर्णय गरेको छ अब किन्नलाई दिने कि फ्रीमा होइन पैसा भनेर अरे यता अधिकरण पनि मा पनि पैसा किन्ने भयो अन्त गएर किन्ने भइगयो नि यो हजुरको अहिले धेरै समय यो बन्द भएर कतिवटा चाहिँ जाम भएको छ त पर्यटकको लागि फेरि त्यस्तै छ चिन्ता पनि बहिनी कि हामीले बिहान यहाँ चेक गरेको हुन्छ सर फ्रीमा हुन्छ कति घर हो यहाँ जम्मै टोटल आफ्नो यसलाई होम पाइप हालेर त्यो पास गरे त के आपत्ति भएन यो जग्गा पनि हामीले दिएको यो आठजना आठजना पहिला चाहिँ खोजेको मात्रै थाप्यो अहिले जाने पेन्टले
अनि के यो पैसा उनीहरूले आफ्नै खातामा राख्छ कि के गर्छ? यो उहाँले नै कलेक्ट गरेर उहाँहरूकैमा हुन्छ, पछि हामीले यो हेर्छ कसले चेक कसले गर्छ? त्यो चेक लेखाले लेखाले नै नै उहाँ यो यो जस्तो दसजना आयो होइन, पाँचजना ब्याङ्कले नै गर्छ, पाँचजना नदिएपछि यो यो उहाँहरूले कति पैसा छु? हजार रुपियाँ के छ? पाँच रुपियाँ त्यहाँसम्म यो यसको प्रयोजन यो प्रयोजन टुरिस्टको लागि हो कि यो खास गरेर एउटा प्रयोजनको लागि बनाएपछि अरू थप्नु भएन नि? यसको क्लेम चाहिँ 30 लाख चाहिँ क्लेम छ। भाडा कति हो? कमिटीको विधि गठन गरेर यसले कसले अनाधिकृत गर्यो गरेन के संलग्न छ चट्ट गरेर इस्यु राखिराखेर पनि भएन नि त, समाधान गर्नु पऱ्यो नि त। कति वर्ष त्यो त 10-12-15 वर्ष बस्यो होला त्यो यहाँ संस्कृति विधि त्यहाँ कतिमा दिएको? 3 लाख 50-60 हजारमा थियो। कति? 3 लाख महिनाको। पहिला कति थियो? 50-60-70 हजार टेन्डर गरेर गरेको कि त्यतिकै टेन्डर गरेर? हजुर अस्ति यो 2-3 महिना जति भयो। यत्रो एरिया जम्मा 3 लाख मात्रै? हजुर 60 हजारबाट 3 लाख पुर्याएको त। 3 लाख पनि कम भयो त, कति क्षेत्रफल छ? यो त कम्पिटिसनमै निकाल्यो नि त हजुर। कति छ यसको क्षेत्रफल? यसको क्षेत्रफल कति छ भरत? 8-9 रो पनि होला, कहाँ होला 8-9 रो? धेरै छ नि, धेरै छ नि जग्गा। ऊ त बोलेको कति कति तिर्दैन त लिएर आउनु पऱ्यो काउन्टरबाट। बसले कति तिर्छ, यो गाडीहरूले कति तिर्छ? काउन्टरमा चेक गराउनु। यो बसको बाइकको 10 रुपियाँ कति? 1 घन्टाको होइन, पुरै दिनको। अनि राति राख्यो भने अलि अर्को दिनको चार्ज लाग्ने? हजुर अनलिमिटेड छ। बाइकको 10 रुपियाँ अनि गाडीको 25, बसको 2 सिट दिनको बिहानदेखि बेलुकासम्म। गाडीको 25 सस्तो भएन? दिनभरि 25 रुपियाँमा राख्न पाउने भनेपछि त बिहानदेखि बेलुकासम्म। बसको कति रे? बसको 2 सिट एक दिनको। हजुर जस्तो रात पऱ्यो दोस्रो दिन भयो भने फेरि 200। हजुर जस्तो मलाई 2-4 दिन बाहिर जानु पऱ्यो भनेदेखि यहाँ 25 रुपियाँ तिर्यो गयो आयो गाडी लिएर गयो, कति मजा रहेछ त सर। पुरै फोहोर थियो, हामीले सफा गर्दा यहाँ बाँस काटेर अलिकति व्यवस्थित गरेछ। यहाँ पुरै माटै माटो थियो। बुद्धि भएको भए त्यो पुरै तपाईँको कमर्सियल यो सटलहरू बनाएर अगाडि त सटर कति भाडा हो त्यो? बरु यसलाई पार्किङ पछाडि गर्ने रहेछ। कति समय हो यो तपाईँको? 5 वर्षको लाग्यो। फेरि यो सटरहरू निकाल्दाखेरि फेरि कहिले निकालेको टेन्डर यो? हजुर कहिले निकालेको टेन्डर यो? कति 4-5 महिना? कति अवधिको लागि यो? 5 वर्ष। त्यही 3 लाखै हो कि थपिँदै जान्छ? त्यसमा 10% महिना वर्षमा 10% अहिले यो 60-40मा भागमा लागेको थियो। अनि यो यो दाउरावालाले के गर्छ? यिनीहरूले भाडा छ उनीहरूको छुट्टै हो,
उनको आफ्नै एउटा जग्गा थियो हैन हामीले दिएको यो टिम्बर कर्पोरेसनले दाउरा यहाँ राख्छ अनि भाडा दिन्छ मेरो पैसा त्यो जग्गा हाम्रो हो जग्गा हाम्रो भाडा कति दिन्छ त्यसले भाडा दिनुहुन्न है भाडा दिनुहुन्न यो घाटको लागि सेवा घाटको लागि कति एरिया छ लगभग हजुर त्यो झन्डै झन्डै डेढ पनि जति पनि यो कति रोपनी हो तपाईँले लिएको रोपनी यति भने एक्ज्याक्टली त थाहा छैन सम्झौता तोड्न मिल्ने प्रावधान छ कि छैन छ भने ठिक छ सात वर्षदेखि प्रयत्न थियो अरे अब हजुरको कार्यकालमा हुनलाई लेखिया त भयो यो वनकाली क्षेत्र पुरातत्वको डिजीले मलाई के भन्नुभएको थियो भने पशुपति क्षेत्र पशुपति मन्दिरलाई वर्ल्ड हेरिटेज साइटमा राख्नका लागि वनकालीको महिमा लेखेर त्यहाँ गइरहेको छ त्यसो यहाँ वनकाली हुनुपर्छ भन्नुभयो अनि यहाँ टुरिस्टहरूलाई अवलोकन गर्न के छ चिठी काटेर हामीले कार्यविधि बनाउन विकास कोषकै कर्मचारी काउन्टरमा राख्न एजेन्ट कर्मी छ नि टिकट काटेर चाहिँ उहाँहरूले हस्तान्तरण गराएको छैन कि उनीहरूले कसरी दिएको बनाउन हजुरको धेरै अगाडिदेखि मैले धेरै प्रयास गरेको उहाँले हालताल गरेर कसरी पाएको छ कति एरिया हो यो आफै चलाउने हजुरले नजर भयो हामी छिटै ब्रिफिङ गर्छौँ यसको बारेमा कति यसको 150 रोपनी 100 जति होला कि 100 रोपनी हामी त यसको बारेमा छलफल गरेर नीतिगत निर्देशन जे हुन्छ त्यो हिसाबले गर्नु होला यो भित्र त फोहरा सोहरा बनाउने सौन्दर्यीकरण गर्ने ब्युटिफिकेसन गर्ने राम्रो बनाएको हस्तान्तरण गरेनन् अरू मौका पनि आउनुभयो थियो मलाई पनि देखाउनु भयो थियो सुरुमा यसरी हामीले बनायौँ भनेर भित्र त राम्रो बनाएको छ राम्रो छ यस्तै भयो क्या हजुर बतासजीले पनि होटल त राम्रो बनाउनु भयो नि त राम्रो वेल फिनिसिङ गरिदिने यहाँ ढुङ्गा छार्नु पर्यो है राख्ने बरु यहाँ पैसा उठाउने जुत्ताको 5 रुपियाँ 10 रुपियाँ जुत्ता यतै राखेर यहीँबाट इन्ट्री क्या हजुरको बिन्दा जुत्ता जुत्ता चप्पल नलाउँछ यस्तो छ यहाँनिर एउटा बाटो पनि ढुङ्गा छार्नु पिस गर्नु पर्दैन नि धेरै राम्रो छ यता र यता बनाउनको लागि यो बजेट आएको होइन तत्कालै हाम्रो मान्छेहरूले यहाँ मान्छेसित के मिल्ने मात्र भयो अब यो यतापट्टि बनाइदियो जहाँ बनाउनु पर्ने ठाउँमा नबनाएर जता बनाए पनि अब हामीले चलाउनु सुन्नु न आखिर तपाईँको यहाँ फुल किन्नु र त्यहाँ किन्नुमा के एउटै एउटै हो बाटो यता घुमाउनु पर्ने हो कि अब बोर्ड राख्ने नि त फुल पसल चाहिँ जता छ त्यसलाई मात्रै दिने भनेर पहिला चाहिँ परिषदले त्यसरी यहाँ गरेको छ पछि अब पछि सत्तरीभित्र छ त्यो त हजुरको पैँसठीबाट पहिला गोरखापत्रा निकाल्न उयो पसल दिने चार दिनेहरू अरूलाई त्यसपछि के निर्णय यो पसल दियो भने यो खुल्ला छोडिदिएर त फोहोर पो भएको छ यस्तो छ हेरौँ न यो मेरो खाने 5-6 वर्षभन्दा बढी भयो होला खानिरहेको भयो यो त केटाकेटी आएर पनि बदमासी गर्छ होला यस्तो यो गर्नु पऱ्यो यसलाई छोड्नुहुन्छ सफा गर्न लाउनु त ल सफा गर्न लाउनु दाइ पहिलाको डिस्टोर कोको छ सबै तालचा मारेर सफा गर्नु भने खै छैन सफा गर्न लाउनु तालचा मारेर हाम्रो टोली नि अनि टोली बसाएपछि कसरी यो सबै अनि खोलेर बसेको
जति दिने भने त्यही मान्छेलाई मात्रै दिनु पर्छ क्षेत्र भित्र पनि डिसिजन कडा गर्नु पर्छ सम्पत्ति यत्रो यो घर बनाए के काम भयो त यो बेकारमा फुल पसलहरू जम्मै पैसा खाएर दिएको जस्तो लाग्छ मलाई त है पाँच सय पनि तिरे खाने होइन पचाउनु त खानु थपेर हेर्नु त यस्तो कुरो पनि हेरेको छ नि साथीहरूले भन भने रिसाउँछन् अब के गर्ने तपाईँ आफू पनि सदस्य हो नि कहाँ दुई वर्ष भयो हजुर म काम गरेको छ महिना भयो एकटी काम गरेको त्यहाँ त त्यहाँ त मलाई त आउँदा त रोकेको हजुर त भनिसकेछ नि त खिच्नु बाहिर बाटोमा चाहिँ कदम राख्नु फ्रीमा के गर्नुहुन्छ तपाईँले यहाँ ए सरजी त्यो फ्रीमा गरे किन यो कसले गरेको यो फ्रीमा भाडा साडा कसले चलाएको यो त्यो हामीले चलाएको मुख्यमन्त्री गाई बस्छ गत तथा समाज विकास अभियानहरू सरकार चलाएको ए अनि के गर्नको लागि यो सडकको गाईहरू अब त्यहाँ कस्तो छोडेको नन्दीहरू राखेको यो खाली गराउनु चिठी दिनुहोस् है खाली गराउनु चिठी दिनुहोस् तपाईँ के हेरेर बस्नुहुन्छ किसिम हजुर चिठी मैले दुईचोटि दिएँ अदालतले रोकेर रोकै छ हजुर त्यो भएर आराम हुनुहुन्छ एकदम हजुर त आशीर्वाद कृपाले एकदम केही काम गरेर निर्णय त पाइराख्नु पर्यो जहाँ पार्किङ छ त्यतैबाट आउनु पर्यो नसक्ने मान्छेलाई त त्यो छँदै छ नि हाम्रो पैसा उसै कहाँ जम्मा हुने हो छैन यो यो जुत्ता छ त्यो पनि उसैले बनाएको मेन मन्दिर यहाँ होइन त्यहाँ हाम्रो उहाँ नै भन्नुहुन्छ पाउलको चाहिँ यो पसल चाहिँ यो यो हाता बाहिर हो कि भित्रै हो त्यो पसलहरू यो हाम्रो होइन उतर नजान पऱ्यो आउने होइन
छरेको कि हानेको हाल्नु हाल्नु डट्छ भिजिट गरिसकेपछि पशु प्रदेशको विकास कोषको के लाग्यो र के हुनुपर्छ जस्तो लाग्छ? अब हामी करिब बिहान 8:30 बजेदेखि हामीले भिजिट गऱ्यौँ, अहिले करिब 12:30 बजिसकेछ। हाम्रो मन्त्रालयका सचिवज्यू अनि कोषका चाहिने सदस्य सचिव, कोषाध्यक्ष, सदस्य साथीहरू, यहाँका कर्मचारी साथीहरू, पत्रकार मित्रहरू सबै हामी गयौँ। स्थलगत निरीक्षण गर्दाखेरि के देखियो भन्दा गुहेश्वरीमा थुप्रै ठाउँमा टहराहरू बनाएर त्यहाँ कब्जा गर्ने कामहरू, अधिग्रहण गर्ने कामहरू भएको छ। अनि त्यसपछि हामीले सल्लाह पनि गऱ्यौँ, अब यो 15 दिनभित्र त्यो टहरा सबै हटाइदिने एउटा कुरा त्यो भएको छ। अनि अर्को चाहिने अब यो पशुपति क्षेत्र विकास कोषको हाताभित्र पशुपतिनाथको मन्दिरभित्र हामी प्रवेश गर्दाखेरि थुप्रै विकृतिहरू देखेका छन्। विगतमा जो जो सदस्य सचिव भएका छन् उनले मनपरि ढङ्गले जे आफूलाई इच्छा लाग्यो त्यो अनुरूप काम गर्ने, कसैलाई सोधपुछ पनि छैन, कसको चाहिने बैठकबाट त्यो अनुमोदन पनि भएको छैन। त्यसरी चाहिँ एक ठाउँमा चाहिँ त्यो गाई पाल्नको लागि भनेर बिना पशुपति विकास कोषलाई 1 रुपियाँ पनि त्यो मासिक भाडा नआउने गरी चाहिँ दिइएको छ निशुल्क। है यस्तो खालको चाहिने कामहरू भएको हुनाले यी सबै विकृतिहरूलाई हटाउनको लागि आज हामी चाहिने यो निरीक्षण पनि गरेका छौँ। जहाँ जहाँ कमी कमजोरी देखिएको छ त्यो हटाउने हो। र अर्को कुरा जुन यो फुलको टहराहरू छ त्यो भित्र, अब त्यहाँ चाहिने धर्मावलम्बीहरू आउँदाखेरि प्रवेश गर्दाखेरि अब जम्मै ठाउँमा तपाईँको फुलहरू छ, त्यहाँ अब टहराहरू बनाइएको छ, बाटोमा मान्छेलाई हिँड्दाखेरि पनि अलिक गाह्रो हुने। कम्तीमा चाहिने पशुपति क्षेत्र विकास कोषले करोडौँ रुपियाँ लगानी लगाएर त्यो चाहिने फुलहरू बेच्नको लागि, त्यसपछि गएर तपाईँको चाहिने पशुपतिभित्र चाहिने अब रुद्राक्षदेखि लिएर विभिन्न सामग्रीहरू बिक्री गर्नको लागि छुट्टै टहरा बनाएको छ। तर त्यहाँ चाहिने नगएर रोडमै चाहिँ जाम गर्ने गरी त्यो भएको छ। अनि अर्को ठाउँ ठाउँमा त्यो चाहिने फोहोरहरू अब त्यसलाई चाहिने कसरी चाहिने व्यवस्थित गर्ने, त्यसपछि पशुपति क्षेत्र विकास कोषको हाताभित्र तपाईँको चाहिने क्रियापुत्रीहरूको बस्नको लागि चाहिँ राम्रो व्यवस्थापनहरू गर्ने, तातो पानी, चिसो पानी, यो फोहोरहरू जो चाहिने जलको रूपमा हामी प्रयोग गर्छौँ अब त्यसलाई चाहिँ कसरी चाहिने त्यसलाई चाहिँ प्युरिफाई गर्ने, यी सबै कुरालाई मध्यनजर गरेर आज म लगायत हाम्रो सचिवजी लगायत सबै हामीले त्यहाँ हेरेका छौँ। अब यसलाई हामी छलफलद्वारा नै यी सबै कुरालाई व्यवस्थित गर्नको लागि हामी अगाडि बढ्छौँ। धन्यवाद। गोठाटारको जग्गा चाहिँ अधिग्रहण भएको छ, त्यसलाई हामी 15 दिनभित्र हटाउने गरी हामी अगाडि बढ्दैछौँ। गोठाटारमा चाहिँ करिब 100 भन्दा बढी टहराहरू त्यहाँ बनेको हुनाले ती सबैलाई हटाउनको लागि हामी अब छलफलद्वारा चाहिँ यो अगाडि बढ्छौँ। समग्र आज मन्त्रीजीसँग यहाँले भिजिट गर्नुभयो होइन, यो भिजिट गर्दाखेरि मन्त्रीज्यूको जुन स्पिड काम गर्ने देखिरहेछ, उहाँले धेरै काम गर्न खोजिरहनु भएको छ, प्रशासनिक हिसाबले जटिलता कतिको हुनसक्छ? उहाँले भने जस्तो 15 दिनमै 2 महिनामै सकिहाल्ने स्थिति हुन्छ कि हुँदैन? यहाँले भन्दाखेरि कसरी यो त्यस्तो छैन कि अतिक्रमण गरेकोलाई चाहिँ पर्याप्त सूचना दिएर 7 दिने 15 दिने सूचना दिएर हटाउन सकिहालिन्छ। तपाईँहरूले पनि देख्नुभयो जग्गा त्यत्रो अतिक्रमण भएको छ, टहराहरू बनाएछन् होइन, अनि त्यसपछि भाडामा लगाएर खाएछन्। तिनलाई त दुई पटक सूचना पनि दिइरहेको छ, अब अन्तिम पटक सूचना दिने हो, त्यसपछि धमाधम सेक्युरिटी लगाएर हटाउने हो। अब त्यसपछि त्यो एउटा पक्ष पो, अब यतातिरको सरसफाइ यता चाहिँ व्यवस्थित गर्ने कुरा चाहिँ अब हामी प्रक्रियागत रूपमा जान्छौँ। जस्तो त्यहाँ चाहिँ अब नदिनुपर्ने ठाउँमा चाहिँ अब गाई पालनको लागि दिएको रहेछ होइन, अनि त्यसपछि गएर त्यो फुलमालाहरूको फुलमाला राख्नुभयो होइन, यहाँ दर्शनार्थी हिँड्न पनि मुस्किल पर्ने गरी त्यो राखेको रहेछ। उतातिर गएर पशुपति कोषले चाहिँ एकदमै त्यो स्टलहरू बनाइदिए रहेछ होइन, पक्की संरचना त्यहाँ नसरेर बाटो छेकेर बस्न त पाइएन नि त, सर्नुहुन्छ होइन, हामी भाडा तय गर्छौँ, सर्नुहुन्छ।
अनि नसर्ने मान्छे जानुहुन्छ त्यसलाई हामी अलिकति हस्तक्षेप त गर्छौँ अब राम्रो कामको लागि केही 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 अब अलिकति गर्नुपर्छ कुराहरू पनि त्यो अघि यहाँले भिजिट गर्नुभयो अनि कति एक करोड बाँकी क्याफेहरू खोलेर भत्रगोल बनाएको कुराहरू यहाँले देख्नुभयो त्यसको लागि समाधान के हुन्छ त्यसको समाधान भनेको चाहिँ त्यो क्याफेमा चाहिँ उहाँले तिर्न बाँकी पैसा उहाँलाई सम्पर्क राख्न लगाएर तिराउने अनि बाँकी चाहिँ हामीले चाहिँ अब त्यसलाई बोलकोबल प्रतिस्पर्धाबाट चल्न दिने होइन यात्रुहरूको सुविधाको लागि त्यो हुनसक्छ तर हामी त्यो कौडीको भावमा चाहिँ मूल्याङ्कन गर्न दिँदैनौँ अर्को एउटा चाहिँ के हुन्छ भने जस्तो कति काम गर्दाखेरि अब बजेट त बनिसक्यो होला जस्तो मन्त्रीजीले भिजिट गर्दाखेरि कति कुराहरू चाहिँ बजेट नपरेको त्यस्तो नपरेको बजेटलाई त हामी रकमान्तर गरेर अलिकति कम प्राथमिकतामा परेकोलाई प्राथमिकतातिर सारेर थप बजेट सरकारसँग मागेर पनि गर्छौँ यो त यो युनेस्को हेरिटेज साइटमा परेको हिन्दूहरूको एउटा चाहिँ संसारकै प्रख्यात ठाउँ यसका लागि त अरू अरू ठाउँको कटाएर पनि राख्नुपर्छ त्यो हामी गर्छौँ त्यो त्यो पनि माओवादीले खाइदियो अहिले नाङ्गो भएर बसेको छु मन्त्रीज्यू म कुन ठाउँको जग्गा हो यहीँ यहीँ गुजेश्वरीभन्दा माथिको छ हजुरले आफ्नो डकुमेन्ट लिएर गएर मन्त्रीज्यूले मन्त्रीलाई फोन गर्नुभएको छ त्यो मन्त्रीज्यूको फोन नम्बर त्यो सेभ गर्नु सेभ गरिदिनुहोस् होइन मन्त्रीज्यूले भन्नु तेरिका सार्दा त मान्छेलाई लिएर हिँड्नु नि खुलाउनु